Rama Rama Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare Hare Sukadev Goswami athwa Vyasdev ji lai खडुवाङ महाराजले के सोचिराख्नु भएको छ कसरी थाहा पाउनु भयो बोलेको कुरो त सुनिन्छ रेकर्डेड हुन्छ कसैले टिप्छ के गर्छ होइन सोचिरहेको चिज कसरी थाहा पाउनु त्यस्तै गरिकन भरत महाराज होइन जब हरिणको शरीरमा जानुभयो त्यो बेलामा पनि उहाँले सोच्नुहुन्छ है कहाँबाट हरिणको शरीरमा आएछ म थुइया हेर त्यत्रो भगवान्को भक्ति गरेर आएको आखिरमा गएर हरिणको शरीर प्राप्त गर्नु रहेछ म अर्को जीवनमा त एकदम राम्रो गर्छु उहाँले सोच्नुहुन्छ त्यो सोचेको चिज व्यासदेवलाई कसरी थाहा भयो कसरी थाहा भयो त हामीहरूले सोचिरहेको चिजहरू रेकर्डेड हुन्छ कि हुँदैन मैले भन्न खोजेको चाहिँ यही हो एक एकजना व्यक्ति अथवा प्राणीले सोचिरहेको चिज होइन रेकर्ड हुन्छ कि हुँदैन त्यसलाई होइन रेकर्ड गरेर राखिरह्यो भने कसले राख्छ त्यो क्यामेराले राख्छ त यो क्यामेरा जस्तै क्यामेरा भौतिक क्यामेरा भयो होइन परम क्यामेरा को चित्रगुप्तले राखिरहेको हुन्छ त चित्रगुप्तले हामीले सोचेको कुरा पनि रेकर्ड गरेर राखेको हुन्छ बिजोक्स होइन द्वापर युगसम्म कस्तो थियो सोच्दाखेरि नराम्रो सोचेको पनि पाप लाग्थ्यो कसैको बारेमा है मरिजाओस् यो त भनेर हामी सोध्छौँ नि त्यसको पनि पाप लाग्थ्यो तर कलियुगमा मान्छेहरू धेरै पतित भएको कारणले गर्दाखेरि कमसेकम सोच नराम्रो सोच्दाखेरि चाहिँ छुट हुनुपर्छ है नत्र यिनीहरू सबै नर्कै जान्छ होइन अहिले कलियुगमा कस्तो छ मान्छेहरू होइन मुखमे राम राम बगिलीमै छुरा हरे कृष्ण सबै ठिक छ भित्रबाट तल्न त भित्रभित्र चाहिँ एकदम होइन तर त्यसको चाहिँ नराम्रो सोचेको चाहिँ होइन पाप लाग्दैन तर रेकर्ड चाहिँ हुन्छ है रेकर्ड चाहिँ गरेर हुन्छ कसले गरेर हुन्छ अरे चित्रगुप्तले कत्रो कत्रो हार्ड डिस्क कत्रो कम्प्युटर छ चित्रगुप्तसँग होइन जेनरली मैले थाहा भएअनुसार होइन इन्टरनेसनल नियमअनुसार चाहिँ हाम्रो जुन फोनहरू हुन्छ नि होइन हामीले मोबाइल गर्छौँ हामी फोन गर्छौँ नि त्यो अनुसार इन्टरनेसनल नियमअनुसार चाहिँ 7 वर्षको हाम्रो रेकर्ड गरिरहेको हुन्छ 7 वर्षसम्म हामीले के कुरा गर्यो भन्ने चिज रेकर्ड गर्नुपर्ने हुन्छ होइन टेलिफोन कम्पनीहरूले अनि सरकारले कुनै पनि बेलामा माग्यो भने पुलिसले दिनुपर्ने हुन्छ त जम्मा 7 वर्ष 7 वर्षभन्दा अगाडिको मेटिदिन्छ किन ठाउँ नै छैन स्टोर गर्ने त कम्प्युटरमा हट्दै हट्दैन अनि यसलाई मेट्दै 7 वर्षसम्म ठिक छ राखौँ त्यसपछि मेट्दै तर चित्रगुप्तको कम्प्युटरमा कतिसम्मको रेकर्ड गरेर आउँछ कति वर्षसम्म हामी यो भौतिक संसारमा आएदेखि हामी फर्केर नजान्जेलसम्म सबै चिजको रेकर्ड हुन्छ अनि व्यासदेवजीहरूले के गर्नुहुन्छ उहाँहरूसँग बरो गर्नुहुन्छ हुन त व्यासदेवजी आफै अन्तर्यामी हुनुहुन्छ होइन उहाँको चाहिँ होइन चित्रगुप्तको कम्प्युटरमा होइन त्यो डाटाहरू लिनको लागि युजर नेम पासवर्ड छ उहाँसँग एनी टाइम लिनु त्यही भएर उहाँहरूले के गर्नुहुन्छ त कुनै प्राणीले सोचेको कुरा मात्र पनि यहाँ उल्लेख गरिदिएको हुन्छ मलाई एकजनाले सोधेको थियो यो सोचेको कुरो कसरी थाहा भयो भने ए उहाँहरूसँग सबै चिज छ रेकर्ड छ तर होस् गर्नुहोस् है के सोचिन्छ त्यो पनि सबै रेकर्ड हुन्छ होइन हामीहरू एक्लै छैनौँ हामीहरूलाई 24 घन्टा वाच गरेको छ हेरिरहेको छ सुपरभाइज गरिरहेको छ होइन विभिन्न हाम्रो देवी देवताहरू होइन विभिन्न शक्तिहरूले इभन भूतप्रेतहरूले पनि हामीलाई हेरिरहेको हुन्छ हामीलाई थाहा नै हुँदैन होइन देवी देवताको त के कुरा गर्ने उहाँ त अझै धेरै उच्च स्थानमा हुनुहुन्छ त यहाँ खडवाङ महाराज कसको वंशावलीमा आउँछ अंशुमान
होइन यहाँ छ अंशुमान कि वंशावली भनेर छ, त राजा अंशुमान होइन अंशुमानको नातिको होइन विशेष एकदम प्रसिद्ध राजा को हुनुहुन्थ्यो जो हाम्रो लागि धेरै महत्त्वपूर्ण हुनुहुन्छ, को भगीरथ होइन, भगीरथ महाराज हाम्रो लागि धेरै महत्त्वपूर्ण हुनुहुन्छ किन, गङ्गादेवी उहाँकै कारणले यो पृथ्वीमा आउनुभएको, नत्र हाम्रो पाप पखाल्नको लागि होइन धेरै उपायहरू हुँदैन थियो उहाँले के भयो त्यस्तै गरिकन। अनि त्यो वंश अगाडि बढ्दै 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 गएपछि फेरि त्यहाँ खडवाङ महाराज आउनुहुन्छ, त खडवाङ महाराज किन विशेष हुनुभयो फेरि होइन, त उहाँले जस्तै उदाहरणको लागि होइन जस्तै सुखदेव गोस्वामीले के गर्नुहुन्छ होइन वंशको कुरा गर्दाखेरि होइन कसरी गर्नुहुन्छ होइन, जस्तै बालिकाका पुत्र दशरथ वा दशरथका पुत्र एडविड हेडविडी होइन तथा एडविडीका पुत्र राजा विश्वशाह वा अविश्वशाहका पुत्र सुप्रसिद्ध महाराज खडवाङ था होइन, त बिचबिचमा कति महाराजहरूको नाम आउँछ नि होइन, त उहाँले केही उहाँहरूको बारेमा केही बताउनुहुन्छ कि हुँदैन, सबैको बारेमा एक एकजनाको बारेमा बताउनुहुन्छ कि हुँदैन, बताउनुहुन्न, त उहाँ कहाँ गएर रोकिनुहुन्छ त खडवाङ महाराज, किन खडवाङ महाराजकोमा गएर चाहिँ होइन किन रोकिनु भयो, त्यसपछि राजा खडवाङ किसी भी युद्धमे दुर्जेय था होइन, असुरोके विरुद्ध युद्ध गर्ने के लिए देवताओंद्वारा प्रार्थना गर्ने पर उनकी विजय प्राप्त की और एक ही मनुष्य जन्म में देवता भनेर उहाँको बारेमा बताउन थाल्नुहुन्छ किन, किन खडवाङ महाराजको जीवनीको बारेमा बताउन थाल्नुहुन्छ, त्यस्तै गरिकन जो होइन राजा राजा चुज गर्दै उहाँले बताउनुहुन्छ किन, त्यो राजाको विशेषता के हो, भगवत भक्तिमा लाग्नुभएको छ होइन, राजकाज सँगसँगै भगवत भक्तिमा लाग्नुहुन्छ होइन, कहिले हामी के भन्छौँ राजर्षि भन्छौँ हामी होइन, कोही त अब राजकाज गर्दा गर्दै भक्ति गर्नुहुन्छ राजर्षिहरू होइन, र कोही कोही चाहिँ के हुन्छ राजकाज गरिसकेपछि एउटा समय आएपछि थक यो सबै बेकार छ होइन, जङ्गल गएर भगवान्को स्तुति गर्नेमा लाग्नुहुन्छ, त खडवाङ महाराज पनि त्यस्तै महाराजहरू जो भक्तिमा लागेको महाराजहरू मध्येमा पर्नुभयो र उहाँको प्रसङ्ग ल्याउनुहुन्छ होइन, त उहाँले खडवाङ महाराज होइन एउटा समयमा राजकाज गरेर एकदम अब देवताहरूलाई उहाँले असुरसँग हराउन, किन उहाँले कहिले पनि होइन पराजय उहाँले भोग्नु भएन, जहिले पनि उहाँ अजय हुनुहुन्थ्यो होइन, जय उहाँको जहिले पनि जित हुन्थ्यो, त्यही भएर उहाँले चिज सबै चिज गरिसकेपछि एउटा समय आएपछि उहाँलाई पनि विरक्त लाग्छ र उहाँले के बताउनुहुन्छ आजको श्लोकमा के बताउनुहुन्छ त, ए बाबा होइन कहिलेसम्म यो भगवान्को बहिरङ्ग शक्तिमा हामी बसिराख्ने, आकर्षक भएर भगवान्को कति कति कतिवटा शक्ति छ भगवान्को, अरे बाबा अनगिन्ती शक्ति छ, असीमित शक्तिहरू छ भगवान्को, तर तिनवटा प्रकारको शक्तिहरू हो, तिन किसिममा बाँडिएको छ त्यो शक्तिलाई, भगवान्को शक्ति त कति छ होइन नापेर राख्न सकिन्छ होइन, जसले भगवान्को शक्ति यति छ भनेर भन्न सक्छ त्यो मान्छेले हामी के भन्न सक्छौँ, मूर्ख भन्न सक्छ होइन, तर कति किसिमको छ त भन्दाखेरि तिन किसिमको छ होइन, के हुन्, अन्तरङ्ग बहिरङ्ग र तथास्थ, त होइन यो भागवत गीता भागवतमहरूमा होइन जीवहरूलाई कुन चाहिँ शक्ति शक्तिको क्याटेगोरीमा राखिएको छ, तथास्थ शक्ति, त तथास्थ शक्ति भनेको के अरे होइन, त प्रभुपादले के भन्नुभएको छ ब्लेडको धारमा उठिरहेको जस्तै अरे होइन, अब डोरीमाथि उठ्यो भने त मान्छेहरू ब्यालेन्स गर्न सक्छ तर ब्लेडको धारमा अरे होइन, त के हुन्छ त्यहाँ अडेर बस्न सकिन्छ, के हुन्छ कहिले यता ढल्किन्छ कहिले यता निस्छ होइन, भनेको मतलब तथास्थ शक्तिको के हुने भयो त अवस्था, कहिले अन्तरङ्ग शक्ति कहिले बहिरङ्ग शक्तिमा ढल्किने भयो होइन, हाम्रो हाम्रो अहिलेको मोडर्न भाषामा भन्यो भने कवि खुसी कवि गम तर राम पम पम न बुझ्नुभयो नि, त हाम्रो दुर्भाग्य के छ होइन अन्तरङ्ग शक्तितिर ढल्किँदाखेरि राम्रो एकदम आनन्द हुन्छ एकदम होइन परमानन्दको अनुभूति हुन्छ, तर होइन यता के भन्छ बहिरङ्ग शक्तितिर जाँदाखेरि के हुन्छ हाम्रो दुःखै दुःख हुन्छ
समस्या समस्या युद्ध यो ऊ यस्तो उस्तो त यहाँ खडवाङ महाराजले के सोच्नुहुन्छ अरे यो बहिरङ्ग शक्तिसँग म कति दिन बसिराख्ने कति क्षणसम्म बसिराख्ने होइन यो शक्तिसँग यो यो किसिमको शक्तिसँग म कति लाइक आसक्त भएर बसिराख्ने होइन छोड्नुपर्ने हो छोड्नुपर्छै पर्दैन जरुरी छ बहिरङ्ग शक्ति हामीले छोड्न जरुरी छैन छ भने कि छैन भने हाम्रो इन्डिया नेपालको सिस्टम चाहिँ अलिकति खतरा छ है होइन प्रभुजी होइन भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेर भन्यो भने हो प्रभुजी टाउको चाहिँ होइन भन्छ होइन टाउको चाहिँ होइन भनेर हल्लाउँछ तर मुखले चाहिँ हो प्रभुजी एकदम ठिक अनि त्यो मुखले हो प्रभुजी एकदम ठिक हो भनेर भनेन नबोलिकन यसो गर्यो भने त के हो र के अरे होइन भने जस्तो पनि लाग्छ हो भने जस्तो पनि लाग्छ हो भनेर त यस्तो गर्नुपर्ने हो नि हो प्रभुजी भने कस्तो सहिलो हुन्थ्यो अथवा नबोलिकन गरायो त हो भने जस्तो हुन्छ नि नबोलिकन यस्तो गरिदियो भने के सम्झिने अब के सम्झिने है त यो जुन भगवान्को बहिरङ्ग शक्ति छ यो एकदम कष्टदायी छ होइन बहिरङ्ग शक्तिको आविष्कार नभनौँ होइन एक्सप्यान्ड के भन्छ त्यसलाई विस्तार किन भयो त बहिरङ्ग शक्ति कहाँबाट सुरु हुन्छ कोबाट सुरु हुन्छ दुर्गा देवीलाई त इन्चार्ज बनायो सुरु कहाँबाट हुन्छ भगवान्बाटै हुन्छ त भगवान्को कुन रूप विस्तारबाट चाहिँ सुरु हुन्छ महाविष्णु त इन्चार्ज होइन महाविष्णु त यहाँ आउनुभयो यो संसारलाई चलाउनु त महाविष्णु पनि भौतिक संसारको होइन सृष्टिभित्रमै आउँछ एक किसिमले उहाँ त डाइरेक्टली इन्भल्भ हुनुहुन्छ उहाँको शरीरबाट ब्रह्माण्डहरू निस्किन्छ तर यो सबै होइन यो भौतिक संसार केमा अडिएको छ महत्तत्वमा अडिएको छ महत्तत्वलाई के पनि भनिन्छ त महत्तत्व होइन मा यो सबै चिजहरू छ त महत्त्व कहाँबाट आयो नि त महत्त्वको इन्चार्ज कुन हुन्छ महाविष्णु हुनुहुन्छ तर यो महत्त्व कहिले चालु हुन्छ होइन महत्त्व भनेको त यो त के छ जड चिज हो होइन जड चिजहरूको जड वस्तुहरूको भगवान्को जुन बहिरङ्ग शक्ति छ त्यसको आफैमा कुनै पनि अस्तित्व हुँदैन आफैमा कुनै पनि जीवन हुँदैन कुनै पनि मतलबै हुँदैन त्यसको ओके न जस्तै कुनै माटोको डल्लो कतै राखिएको छ त्यसको कुनै आफूमा केही अस्तित्व हुन्छ त्यसमा होइन त कुनै जीवले गएर त्यो माटो चलाएपछि त्यो माटो प्रयोगमा ल्याएपछि नै त्यसको अस्तित्व हुन्छ होइन त्यस्तै गरिकन यो शरीर पनि जड शरीर छ होइन यो जड शरीरबाट आत्मालाई यदि झिक्दिने हो भने त्यो जड शरीरको केही मतलब छ आत्मा निस्किन साथ के हुन्छ हामीलाई के गर्न हतार हुन्छ लौ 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 घाट लानु पर्यो छिटो सिद्ध्याउनु पर्यो यसलाई ओके न हतार हुन्छ कि हुँदैन होइन होइन दुई चार दिन राखौँ न यार कमसेकम हेर्न त पाइन्छ चाहे जोसुकै होस् श्रीमान श्रीमती बाउ आमा छोरा छोरी जोसुकै होस् लौ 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 खै बाँसको बनाइहाल त लैजानै पर्यो तुरुन्तै होइन कहिलेकाहीँ अब माया लागेर ढिलो गरेको हुन्छ नि अनि आफन्तहरू आएर कराउँछ किन ढिलो गरेको राख्नु हुँदैन यस्तो त यो शरीर पनि जड छ तर त्यसमा जुन आत्मा जुन अन्तरङ्ग शक्तिसँग सम्बन्ध राख्ने जुन चिज छ त्यो चिज होइन आएपछि मात्रै यसको कुनै भ्याल्यु हुन्छ त्यस्तै गरिकन महत्त्व पनि जड छ शाश्वत छ भगवान्कै शक्ति हो तर त्यो जड छ त्यो जडलाई होइन लाइफ दिनको लागि त्यसमा जीवन दिनको लागि कसले दृष्टिपात गर्नुहुन्छ कृष्ण त हो तर कृष्णको कुन रूपले कुन विस्तारले वासुदेवले गर्नुहुन्छ होइन चारजना विशेष होइन चतुर्मूर्ति को को हुनुहुन्छ प्रद्युम्न शङ्करसन अनिरुद्ध र वासुदेव होइन त वासुदेवले त्यो महत्त्वमा
होइन दृष्टिपात गर्नुभएपछि त्यो महत्त्व के हुन्छ अब एक्टिभ भयो बटन दबाइदिनुहुन्छ नि बल्ल अब त्यसले चाहिँ के त अब यो भौतिक संसारको सृष्टि गर्नको लागि लायक हुन्छ त यो जुन एक्टिभ भगवान्को दृष्टिबाट जुन एक्टिभेट भएको महत्त्वमा हाम्रो जब आत्मा आउँछ होइन यो अलिकति फिलोसफिकल छ निन्द्रा आउन सक्छ यसमा एकदम टेक्निकल छ तर यो कहाँ आउँछ यो प्रसङ्गहरू यो सबै होइन भौतिक संसार प्रसङ्ग कहाँ आउँछ होइन एघारौँ स्कन्दमा छ कसले सोध्नुहुन्छ हुन त विभिन्न ठाउँमा छ तर एघारौँ स्कन्दमा एकदम राम्ररी बताउनु भएको छ कसले सोध्नुहुन्छ निमी महाराजले न कसलाई नवयोगेन्द्रहरूलाई श्री श्री राधा गोविन्द हरे भगवान् कि जय जगन्नाथ बलदेव सुधर्मा कि जय श्री गौरनिताय कि जय होइन त त्यहाँ के हुन्छ वासुदेवले होइन महत्त्वलाई एक्टिभेट गरिदिनुहुन्छ होइन त जब यो आत्मा होइन यो संसारमा आउँछ होइन यो आत्मालाई चाहिने सबै किसिमको शरीरहरू होइन आत्मालाई चाहिने सबै किसिमको शरीरहरू कसले दिन्छ इन्भाइरोमेन्ट कसले दिन्छ प्रकृति कसले दिन्छ त्यही महत्त्वले नै दिन्छ होइन त्यो महत्त्वबाट सबै चिज लिइन्छ हाम्रो यो शरीरलाई चाहिने चिजहरू होइन भौतिक शरीर होइन हाम्रो सूक्ष्म शरीरलाई चाहिने सबै चिजहरू कहाँबाट आउँछ त महत्त्वबाट आउँछ आत्माले केही पनि बोकेर आएको हुँदैन होइन खाली हात आयो खाली हात जाने हात पनि हुँदैन आत्माको त्यो भन्नाले आत्मा आत्मा मात्रै हुन्छ एउटा सानो आत्माको साइज कत्रो हुन्छ होइन रौँको टुप्पोको 10,000 भएको एक भए यत्रो सानो आत्मा अरे भौतिक संसारमा आउँछ होइन त भौतिक संसारमा आउन्जेलसम्म त एकदम शुद्ध हुन्छ होइन आउन्जेल होइन कि आउनुभन्दा अगाडिसम्म र भौतिक संसारमा प्रवेश गरिसकेपछि त्यो आत्मालाई केले असर गर्न थाल्छ त महत्त्व महत्त्व केमा आधारित छ होइन यो भौतिक संसार केमा आधारित छ होइन कुनै चिजको तीन चिजमा आधारित छ के हो सत्व रजो तम होइन भौतिक गुणहरूसँग यो छ त आत्मा त्यो तीन गुणसँग आउन साथ त्यो आत्मालाई अब के भन्छ त बद्ध आत्मा भनेर हुन्छ अब शुद्ध आत्मा परेन अब त्यो होइन आध्यात्मिक संसारमा उन्जेलसम्म त्यो आत्मालाई के भन्छ शुद्ध आत्मा हुन्छ होइन अब के भयो बद्ध आत्मा के भन्छ फल्स इगो त आत्मा र तीन गुणको मिश्रण होइन त आत्मा आत्माले सतो गुणसँग मिलेर होइन के बनाउँछ त के बनाउँछ मन बनाउँछ माइन्ड मनको सृष्टि त्यहाँबाट हुन्छ एकदम इन्ट्रेस्टिङ छ कि छैन छ इन्ट्रेस्टिङ कि बोरिङ लाग्यो कथातिर जाउँ कि के होइन यो फिलोसफी अलिकति होइन सिद्धान्त भएकोले अलिकति र जेनरली यस्तो चिजहरू टिप्दाखेरि राम्रो हुन्छ नि कापी कलममा होइन क्लास आउँदाखेरि कापी कलम लिएर आउनुहोस् ल होइन यो बिर्सिन्छ यो चिजहरू तर यो चिजहरू अब पढ्नलाई पनि धेरै समय लाग्छ होइन ठक्क निकालेर त्यो निचोड निकालेर दिँदैछु तपाईँहरूले होइन बुझ्नुभयो नि त यो चिज होइन आत्मा होइन सतोगुणको सङ्गतमा आएर के बनाउँछ मन बनाउँछ होइन त्यस्तै गरिकन सतोगुणकै कारणले देवी देवताहरू पनि भन्छन् होइन देवी देवताहरूको सृष्टि पनि होइन सत्वगुणसँग मिश्रण भएर बन्ने हो र मन होइन मनलाई होइन रेखदेख गर्नको लागि प्रिसाइडिङ डिटी भन्छ होइन जिम्मेदारी कसलाई दिएको छ अनिरुद्धलाई दिएको छ होइन चारजना मैले नाम लिएँ वासुदेव प्रद्युम्न शङ्करसन अनिरुद्ध त्यसको जिम्मा कसलाई दिएको छ त अनिरुद्धलाई दिएको छ त यदि हामी कसैको मन चञ्चल छ स्थिर छैन भने कसलाई हामीले पुकार गर्नु पर्यो अनिरुद्ध अनिरुद्ध भनेको भगवान् श्रीकृष्णसँगबाट केही फरक छैन उहाँकै होइन विस्तार हो उहाँकै एक्सपेन्सन हो त अनिरुद्धलाई हामीले विशेष गरिकन हामीले प्रार्थना गर्नु पर्यो भगवान् श्रीकृष्ण नै हुनुहुन्छ होइन हे अनिरुद्ध मेरो मनलाई कन्ट्रोल गरेको होइन यो चञ्चलम हि मन कृष्ण प्रमाथि बलवत्तिदम होइन बुझ्नुभयो नि त उहाँलाई विशेष गर्नु यो स्पेसल उहाँको स्पेसलाइजेसन केमा छ मनलाई ह्यान्डल गर्नुमा छ त त्यस्तै गरिकन होइन जब आत्मा
रजोगुणको संगतमा आउँछ त्यहाँबाट के प्रड्युस हुन्छ बुद्धि प्रड्युस हुन्छ हाम्रो इन्टेलिजेन्स कहाँबाट प्रड्युस हुन्छ होइन आत्माको बद्ध अब बद्ध भइसक्यो होइन त बुद्धि हुन्छ होइन त बुद्धिहरू सँगैसँगै अरू के चिजहरू पनि आउँछ हाम्रो पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रियहरू होइन इन्द्रियहरू पनि हाम्रो केसँग आउने हो त त्यो के को सङ्गतबाट आउने रहेछ त होइन रजोगुणको सङ्गतबाट आउने रहेछ पाँच ज्ञानेन्द्रियहरू पाँच इन्द्रियहरू पनि होइन कर्मेन्द्रियहरू पनि होइन रजोगुणको सङ्गतबाट उत्पन्न हुने रहेछ बुझ्नु भयो नि अब कहाँबाट आयो भन्ने चिज थाहा हुन्छ नि होइन कसरी आयो यो पुत्र होइन हामी कहाँबाट आयौँ भन्दा हुन त आमा बुवाबाट आएको हौ तर आमा बुवालाई पनि कसले दियो त भन्दाखेरि यो सबै म तत्त्वबाट दिएको छ होइन म तत्त्वले कसरी कसरी एरेन्ज गरेको हुन्छ हरेक आत्माको लागि छुट्टाइदिएको हुन्छ सबै चिजहरू होइन र त्यस्तै गरी अनि उहाँको प्रिसाइडिङ ड्युटी चाहिँ को भयो प्रद्युम्न प्रद्युम्नले चाहिँ सबै चिजलाई यसको बुद्धिको होइन जिम्मा लिनुहुन्छ इन्द्रियहरूको जिम्मा जसको बुद्धि कन्ट्रोलमा छैन जसको इन्द्रियहरू कन्ट्रोलमा छैन कसलाई पुकार गर्नु पर्यो लौन प्रद्युम्न भगवान प्रद्युम्नलाई हामीले पुकार गर्नु पर्यो होइन र त्यस्तै गरिकन तमोगुणको सङ्गतबाट होइन हाम्रो सबै चिज के हुन्छ त पञ्चमहाभूत यिनीहरू सबै उसबाट आउँछ भन्नु यो स्थूल शरीर स्थूल शरीरको होइन सृष्टि होइन अथवा त्यसको अपियरेन्स होइन म्यानिफेस्टेसन कहाँबाट हुन्छ त कहाँबाट हुन्छ तमोगुणको सङ्गतबाट हुन्छ होइन तर यो सतगुण तमोगुण रजोगुण यो सबै चिजलाई ब्यालेन्स गर्नको लागि चाहिँ प्रिसाइडिङ ड्युटी को हुनुहुन्छ त शङ्करसन हुनुहुन्छ शङ्करसनले चाहिँ यो सबै तिनै चिजलाई कन्ट्रोल गर्नुहुन्छ हेर्नुहुन्छ विशेष गरेर अब कुरो के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला होइन सुरुमा आउँदाखेरि त अलि शुद्ध शुद्धै हुन्छ कहीँ शास्त्रहरूमा कुनै ठाउँमा यस्तो पनि बताएको छ कि सुरुमा आउँदाखेरि जीव ब्रह्माको लेभलमा हुन्छ मतलब शुद्ध उसमा खासै केही भइसकेको हुँदैन त्यही बेलामै थ्यात्तिरिक म कहाँ आएछु यार भगवान्को सेवा गर्नुभन्दा भनेर बुद्धि पुर्यायो होइन शुद्ध भक्तको सङ्गत पर्यो तुरुन्तै फर्किहाल्छ होइन तर सबैको भाग्य त्यो हुँदैन होइन बिस्तारै के भन्दा चाहिँ अरे ठिकै त छ नि होइन अब ब्रह्मा हुनु भनेको कम होइन ब्रह्माको अधीनमा के छ पुरा ब्रह्माण्ड छ यार होइन हामी एउटा घर एउटा किनेर होइन घरमा हामी किन्छौँ भने अरे मेरो घर कहाँ किल्ला ठोक्ने कुन रङ लगाउने कहाँ बिस्तर राख्ने कहाँ राख्ने के गर्ने त्यो सबै हाम्रो अधीनमा हुन्छ नि कस्तो खुसी लाग्छ काठमाडौँ एउटा घर त बनाउनै पर्छ होइन कस्तो मालिक जस्तो लाग्छ आफूलाई होइन सोच्नुहोस् त ब्रह्मा भयो भने त के हुन्छ यो पुरा जगतको मालिक होइन त्रिलोकको मालिक हो कि होइन कति आनन्द आउँछ अनि त्यसपछि के गर्न थाल्छ त सबभन्दा पहिला के पल्युट हुन्छ त इन्टेलिजेन्स पल्युट हुन्छ होइन हाम्रो बुद्धि के हुन्छ त बद्ध हुन जान्छ होइन त्यो बद्ध बुद्धिले के गर्छ त्यो इन्टेलिजेन्सले के गरिदिन्छ के गर्छ केही बिगार गर्छ सबैभन्दा ठुलो बिगार गर्छ सुरु नै त्यहाँबाट हुन्छ हाम्रो होइन हामीले सबै प्राप्त त गऱ्यौँ होइन भौतिक चिजहरू प्राप्त गऱ्यौँ विभिन्न किसिमको शरीरहरू प्राप्त गऱ्यौँ होइन अब के हुन्छ त बुद्धि भ्रष्ट हुन थाल्छ त्यो भ्रष्ट बुद्धिले के गर्छ भन्दाखेरि होइन एउटा अलग्गै संसार बनाउँछ रियालिटी यस्तो संसार बनाउँछ कि जुन वास्तवमा छँदै छैन उदाहरणको लागि हामी सपना देख्छौँ कि देख्दैनौँ देख्छौँ सपना देख्छौँ नि होइन त्यो सपना कुन कति समय त्यो रियल रियल जस्तो लाग्छ सुतुन्जेलसम्म देखुन्जेलसम्म नि होइन कहिलेकाहीँ मलाई होइन यङ हुँदाखेरि रमाइलो सपना आफूले दियो भने मोटरसाइकल किन्छु भने राति त्यहीँ मोटरसाइकल चढिरहेको होइन सपनामा अनि बिउजिने बिउजिने जस्तो अवस्था आउँछ नि
बिहान होइन उठ्ने उठ्ने अनि कस्तो राम्रो लागिरहन्छ त्यो सपनाहरू अलिक सुत्छु यता फर्केर हुन्छ कि के हुन्छ त्यो सपना कन्टिन्यू कहिले कहिले त कन्टिन्यू पनि हुन्छ त त्यो कहिलेसम्म रहन्छ त्यो सपना कहिलेसम्म रहन्छ जबसम्म हामी सुतिरहेछौँ बिउजिँदैन एकचोटि बिउजेपछि के हुन्छ सपना पो रहेछ यार होइन कहिले कहीँ राम्रो नराम्रो चिजहरू पनि देखिन्छ एकचोटि मलाई के गर्यो सपनामा भागले लहट्यो है त्यो त्यस्तै त्यो फिल्म हेरेको थिएँ होइन भागले लहटेको लहटेँ त्यहाँ डिस्कभरी यिनीहरू हेरेको थिएँ होइन सपनामा भने मलाई पनि लहटेँ लहटेँ कि अनि यस्तो हुन्छ कि त्यो दौडिनु खोज्छु नि खुट्टै चल्दैन कि फेरि बाघले समात्दैन फेरि समात्दा समात्दा जस्तो हुन्छ टोक्ला टोक्ला जस्तो हुन्छ एकदम के होइन अनि त्यो बेला आमाले पछि सुनाउनु भएको थियो त किन खुट्टा चलाइरहेको सुत्दा सुत्दै किन खुट्टा चलाइरहेको नि पछि भुजी भाग्नु खोज्यो रहेछ कि होइन अनि झस्याङ्ग भयो नि होइन त्यो बाघले अनि एउटा एउटा समय यस्तो आयो कि त्यो बाघले खायो नै भने जस्तो फिल भएको थियो नि त्यसपछि चाहिँ झस्याङ्ग भयो कि सपना परेछ मोरो बाघ त्यत्तिकै तर्साएर बुझ्नुभयो नि होइन त्यो त्यस्तै हाम्रो बुद्धिले एउटा यस्तो संसार बनाउँछ यस्तो रियालिटी बनाउँछ जुन वास्तवमा छँदै छैन होइन त बुद्धिसँग को नजिक छ त इन्द्रियहरू नि होइन अघि मैले भने नि बुद्धि त्यो रजगुणमा आउँछ नि इन्द्रियहरू तुरुन्तै इन्द्रियहरू के गर्न थाल्छ त्यो झुठो संसारमा रमण लिन थाल्छ होइन जुन बुद्धिले बनाएको संसार छ नि ओहो कस्तो राम्रो पर्दा कस्तो राम्रो पहाड आँखाले देख्न थाल्छ कानले मिठो को होइन त्यो सबै चिज सुन्न थाल्छ खोला पगेको आहा कति शान्त ठाउँ न त्यो जिब्रोले मिठो मिठो त्यो बुद्धिले बनाएको त्यो जुन होइन गुलाब जामुन पनिर होइन यस्तो यस्तो चिजहरू त्यसमा आकर्षण हुन थाल्छ होइन त्यस्तो गरिकन हाम्रो सबै ज्ञानेन्द्रिय कर्मेन्द्रिय त्यसमा लाग्न थाल्छ र ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट होइन त्यो इन्फर्मेसन कसलाई लगेर दिन्छ इन्द्रियहरूले मनलाई लगेर दिन्छ अनि मनले पनि रङ इन्फर्मेसन प्राप्त गर्छ झुटो संसारबाट आएको होइन इन्फर्मेसन त्यो मनले पनि प्राप्त गर्न थाल्छ मन पनि पल्युट भयो र त्यो चिज त्यो त्यो यस्तो हुने क्रम होइन जब चल्न थाल्छ नि केही छिनपछि कस्तो लाग्छ त्यो नै रियालिटी जस्तो लाग्छ त्यो नै वास्तविकता जस्तो लाग्छ जब जुन समयमा हामीलाई यो झुटो जुन एकछिन देखेको सपना छ नि जुन अहिले पनि भइरहेछ हाम्रो वरिपरि छ यताउति हेर्नुहोस् त्यो सबै सपना नै हो जब यसलाई हामी वास्तविकता हामी सोध्छौँ नि त्यसलाई नै माया भनेर भन्छ त्यसलाई नै इल्युजन भन्छ होइन त यो जुन हामी देखिरहेछौँ हाम्रो वरिपरि देखिरहेछौँ ए यो क्षणिक मात्रै हो यो हाम्रो बुद्धिले बनाएको जुन इम्प्रेसन मात्रै हो भनेर जुन बेला सोध्छौँ हामी मायाबाट बाहिर हुन्छौँ बुझ्नु नि तर होइन होइन यो नै रियालिटी होइन मैले दुःख पाइरहेको यो भक्तले गरेर यसले गरेर दुःख पाइरहेको भनेर हामी सोध्छौँ त्यो माया केही पनि छैन रियालिटीमा छैन होइन एउटा के द ब्युटिफुल माइन्ड भनेर एउटा मुभी बनाएको छ नि जन नासको होइन एउटा म्याथमेटिसियन होइन एकदम होइन साइन्टिस्टै भनौँ न होइन अहिले केही वर्ष अगाडिको मात्रै उहाँ शरीर छोडिसक्यो मरिसक्यो होइन र त्यो साइन्टिस्टको छ नि एकदम म्याथमेटिसियन के एकदम उसले कस्तो कस्तो चिजहरू उसले कसैले देख्नै नसक्यो जस्तै परेवा हिँड्छ नि होइन परेवाले हिँड्छ नि होइन त्यो कसरी हिँड्छ कस्तो चालमा हिँड्छ त्यसलाई म्याथमेटिक्समा निकाल्ने क्या बुझ्नुभयो नि त्यो त्यो कुन प्याटर्नमा हिँड्छ भनेर त्यो म्याथले होइन नम्बरहरूबाट डिफाइन गर्ने यस्तो एकदम इन्टेलिजेन्ट होइन तर पछि गएर थाहा भयो कि ऊ इन्टेलिजेन्ट छ भन्ने कुरो किन भन्दाखेरि ऊ जब युनिभर्सिटीबाट ग्रेजुएट भयो नि होइन पुरै एकदम हाईफाई मान्छे कि उसको थिसिसहरू उसले पत्ता लगाएको चिजहरू एकदम गजब छ तर ऊ 13 वर्षसम्म गायब भयो मान्छेहरूले थाहा नै पाएन उसको बारेमा किन थाहा छ ऊ एउटा कम्पनीको लागि काम गर्थ्यो ऊ अमेरिकन होइन
तर उसलाई चाहिँ जबरजस्ती हैन उसको तेरो फ्यामिली मारदिन्छु तँलाई मारदिन्छु यताउति भनेर तर्साएर चाहिँ रसियन एजेन्टहरूले हैन रसियन गुप्तचरहरूले उसलाई चाहिँ हैन युज गरेर चाहिँ हैन विभिन्न किसिमको त्यो जुन आर्मीहरूको इन्फर्मेसन हुन्छ नि त्यसलाई डिकोड गर्ने म्याथमेटिकल डिकोड उसले पत्ता लगाइदिन्थ्यो कि ठक्क लुकाएर आउँदा नि ठक्क यो इन्फर्मेसन यो यो दिइदिन्थ्यो कि 13 वर्षसम्म उसले काम गर्यो त्यसरी तर 13 वर्षपछि जब उसलाई हैन साइकेट्रिस्टहरूले पत्ता लगाए नि के थाहा पाए थाहा छ त्यो कम्पनी एक्जिस्टै गर्दैन जो त्यो रसियन एजेन्टमा जान्थ्यो नि ऊ त्यो एजेन्सीमा कोही मान्छे पनि छैन एजेन्ट पनि छैन केही पनि छैन उसको कल्पना मात्रै हो त्यो उसको दिमागमा भित्र भइरहेको त्यसलाई के भन्छ हेलुसिनेसन भन्छ हेलुसिनेसन भनेको कल्पनाबाट अलिकति होइन हेलुसिनेसन भनेको यो रियालिटी जस्तै लाग्छ ऊ बहु भएकै होइन यो चिज भएकै हो तर भएकै छैन कि बुझ्नुभयो नि 13 वर्षसम्म सोच्नुहोस् त तर 13 वर्षपछि थाहा पायो कि त्यो छँदै छैन एक्जिस्टै गर्दैन रहेछ होइन उसको कल्पना मात्र अनि मान्छेहरू पनि क्यारेक्टरहरू पनि त्यहाँ बक्रेश्वर प्रभु पनि छ होइन त्यहाँ महाप्रभु प्रभु पनि छ त्यहाँ माधव प्रभु पनि छ सबैजना छ बुढानकण्ठ भन्ने ठाउँ पनि छ होइन यस्तो परेको मन्दिर पनि छ तर 13 वर्षपछि थाहा पायो कि त्यो छँदै छैन कि सोच्नुहोस् होइन अनि त्यो त्यो चिज मैले थाहा पाइसकेपछि त्यो फिल्म हेरिसकेपछि मैले वरिपरि हेर्न थालेँ कि अरे यो पनि नकली हो क्या होइन कोही मान्छेसँग कुरा गरेँ कि मलाई यो मान्छे मैले नै बनाएको मान्छे हो क्या मेरो कल्पना होइन होइन त हामीहरूले अहिले अचम्म लाग्छ हामी हाँस्छौँ तर वास्तवमा त्यही नै हो अनि त्यही भएर के भन्छ शास्त्रले मान्छेले पागल बनाउँछ भने होइन त एउटा साधारण व्यक्ति जसले शास्त्र पढेको छ उसले के भन्छ ए बाबा रियल हो नि यो चिमट्नुहोस् त थुक्दैन दुख्छ नि होइन एकछिन नखानुहोस् त पेट भोक लाग्दैन अगाडि भात दाल राखेर यो नकली हो भनेर विश्वास गर्न सकिन्छ यो शरीर नकली हो भने विश्वास गर्न सकिन्छ कहाँ सकिन्छ के हो पागल जस्तो कुरो गरिरहेको छ मान्छेहरू तर शास्त्रले के भन्छ यो पागल यो के भन्छ होइन यो यो जुन हामीले देखिरहेको संसार नै साँच्चै रियल हो भनेर सोच्छ नि त्यो पागल भन्नु शास्त्रले चाहिँ त्यो भन्छ न त कृष्ण कन्सियसनेस जुन प्रभुपादले दिनुभयो इस्कन त्यो कृष्ण कन्सियसनेसको काम के हो त कृष्ण कन्सियसनेसको काम के हो त यस्तो जाग्नु हो नि होइन निन्दालाई जागेपछि त्यसलाई कृष्ण गर्छ त्यो कृष्ण कन्सियसनेस भनेको के हो कृष्ण कन्सियसनेसले सिधा गरेर कसलाई झटाएर भन्छ बुद्धिलाई झटाएर भन्छ जुन बद्ध बुद्धि छ नि बुझ्नुभयो नि जुन मेन जड नै त्यही हो नि हाम्रो होइन इलुजनको जुन सुरुवात कहाँबाट हुन्छ त बुद्धिबाट हुन्छ नि त्यो सिधै बुद्धिलाई गएर साफ गर्न थाल्छ त्यहाँ भएको इलुजनहरू हटाउन थाल्छ होइन त विभिन्न कृष्ण कन्सियसनेसमा पनि विभिन्न प्रक्रियाहरू छ होइन त्यसलाई साफ गर्ने तर त्यो साफ गर्ने जुन प्रक्रियाहरूमध्ये सबैभन्दा छिटो सर्टकट पावरफुल प्रोसेस के हो हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे जब हामी भगवान्को नाम जप्छौँ जागेको जस्तै हुन्छ होइन अलिकति राम्ररी अलिकति ध्यानपूर्वक हामी जप गर्छौँ भने हामीलाई कस्तो लाग्छ होइन यो संसार के हो म के गरिरहेको छु म को हुँ कसैको श्रीमान हुँ कसैको श्रीमती हुँ कसैको बाउ हुँ कसैको छोरा हुँ के हो यो सबै इलुजन हो यो सब भ्रम हो छेडेको होइन यस्तो कुराहरू होइन हामीलाई बुझ्न थाल्छौँ हामीहरू त्यो हामीले नयाँ कुरा सिकेको होइन है बुझ्नु नि फिर्ता गइरहेको हामी जुन वास्तविकतामा हामी फिर्ता गइरहेछौँ बिस्तारै बिस्तारै होइन त खडवाङ महाराज यही चिजको कुरा गर्दै हुनुहुन्छ त यो बहिरङ्ग शक्ति जुन भगवान्को छ यसको काम नै हामीलाई के गर्ने त भ्रममा पार्ने होइन यसको काम नै के हो हाम्रो भ्रममा पार्ने र त्यसलाई कसले ठेक्का लिनुभएको छ कि तपाईँले लिनुभएको थिएँ माया देवी दुर्गा देवीले लिनुभएको छ त दुर्गा देवीले नै के गर्छ त हामीलाई यो भ्रममा पार्छ किन दुर्गा देवी यति नराम्री किन
भगवान को भक्ति गर्न दिएर हैन कहिले कहिले हाम्रो आचार्यले के भन्नुहुन्छ पिशाचिनी भनेर भनेको छ दुर्गा देवीलाई गाली गर्नुहुन्छ हामीले गाली गर्न मिल्छ कि मिल्दैन मिल्दैन हैन हामीले दुर्गा देवीलाई कहिले गाली गर्छ थाहा छ माया देवीलाई जब हामी धेरै अहम हुन्छ हाम्रो हामी नचाहिने काम गर्छौँ बिगार्छौँ अनि दोष दिनु पर्यो कसलाई दिने मायादेवीले गरेर हो नि प्रभुजी म त खास राम्रो छु मायादेवीले गरेर फस्यो है आफ्नो कर्मलाई कहिले पनि गाली गर्दैनौँ आफूलाई कहिले पनि गाली गर्दैनौँ हामीहरू कोही न कोही चाहे नि कसै नराम्रो भएपछि होइन कसले गरेको हामी तुरुन्तै हामी के गर्छौँ देखाउन खोज्छौँ अरूलाई देखाउन खोज्छौँ होइन तर यो स्वीकार गर्दैनको होइन होइन जड मै हो समस्या ममै छ होइन तर हाम्रो आचार्यहरू शुद्ध भक्त हुनुहुन्छ होइन जब शुद्ध भक्तले के देख्छ त होइन चौबिसै घन्टा भगवान्को सेवा हुनुपर्छ भन्ने देख्छ अनि उहाँहरूले मायादेवीलाई कसरी हेर्नुहुन्छ यो मायादेवीको कारणले गर्दाखेरि सारा जीवहरू भगवान्को सेवै गर्न पाउँदैन यार अनि उहाँहरूलाई चित्त दुख्छ रिस उठ्छ अनि त्यसै पिसाचे नि भन्नुहुन्छ तर हामीले चाहिँ भन्नु मिल्दैन नि हामीले के गर्नुपर्छ दुर्गा देवीलाई के गर्नुपर्छ प्रार्थना गर्नुपर्छ हे दुर्गा देवी हजुरको चङ्गुलबाट निकाल्नु पऱ्यो होइन म भगवान्को भक्ति गर्न चाहन्छु मद्दत गर्नुहोस् हामी प्रार्थना गर्न सक्छौँ गाली गर्न सक्दैनौँ होइन गाली गर्नलाई हामी त्यही स्थानमा पुग्नुपर्छ भन्नु त खडवाङ महाराज यहाँ के भन्दै हुनुहुन्छ अरे बाबा कति दिन यो भ्रम भएको संसारमा बसिरहने कति कति दिनसम्म मैले मेरो बुद्धिले बनाएको यो जुन झुटो संसार छ त्यसमा म घुमिराख्ने होइन त यहाँ उदाहरण के दिनुभएको छ उहाँ खडवाङ महाराजले उदाहरण के दिनुभएको छ होइन जस्तै एउटा पहाडको होइन स्वयम्भू भएको ठाउँमा तपाईँको घर वैद्यहरू के हुन्थ्यो बङ्गला ठुलो सारा काठमाडौँको मान्छेले दर्शन गर्थ्यो आनन्द आउँथ्यो क्या हुनुहुन्थ्यो होइन होइन कसैले आएर ओहो तपाईँको घर त कति सुन्दर आनन्द आउँछ होइन त खडवाङ महाराज पनि भन्नुहुन्छ यो संसार यो जुन झुटो सौन्दर्य छ यसमा कोही कति बेरसम्म हामी घुमिराख्ने पुग्यो अब पुग्यो यो आसक्ति पुग्यो अब त्यो आसक्तिलाई कतातिर लानु पर्यो त भगवान्तिर लानु पर्यो भनेको अन्तरङ्ग शक्तितिर लानु पर्यो त्यो गर्न सजिलो छ कि छैन ओहो एकदम गाह्रो छ होइन फलामको अगाडि ए चुम्बकको अगाडि फलाम राखिदिएको जस्तै तानिहाल्छ नि होइन प्रभुपादले के हुनुहुन्छ होइन केटाहरू भनेको बटर जस्तो रे नौनी जस्तो अनि आइमाईहरू भनेको अग्नि जस्तो रे आगो त बटरलाई आगोको अगाडि राख्यो भने के हुन्छ पग्लिहाल्छ नि तुरन्तै होइन तर शास्त्रले के भन्छ पग्लिनुहुन्न है भन्छ सबभन्दा पहिला त अगाडि जाँदै नजाऊ र अगाडि गइहाल्यो भने पनि पग्लिनुहुन्न है कसरी सम्भव छ न बडा बिजोग छ त्यही खडवाङ महाराज के कुरा गर्दैन होइन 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 भगवान्तिर जानुपर्छ र उपाय पनि दिनुभएको छ यहीँ उपाय के हो त एउटै मात्र उपाय छ के होइन अन्तिम शब्द के छ श्लोकको हेर्नु त प्रपद्ये भनेछ त प्रपद्ये भनेको के हो शरणमा जानु पूर्ण किसिमले शरणमा जानु होइन त यो मायाबाट निस्किन सकिन्छ कि सकिँदैन हामीहरू गाह्रो छ त भगवान्ले के हुनुहुन्छ दैवी हेष गुणमयी मम माया दुरत्यय मामि वै प्रपद्यन्ते माया मेतम तरन्तिते होइन यो माया शक्ति मेरै हो बहिरङ्ग शक्ति हो मेरै शक्ति हो यसबाट निस्किन महामुस्किल छ मुस्किल मात्र होइन महामुस्किल भनेको झन्डै झन्डै असम्भवै छ तर को व्यक्तिहरू यो चङ्गुलबाट निस्किन सक्छ त भन्दाखेरि माया मेतम प्रपद्यते प्रपद्यते भनेको के होइन प्रपद्ये भनेको छ नि त्यो शरणमा जानु त्यो जो मेरो शरणमा आउँछ म उसलाई निकालिदिन्छु भगवान्ले के भन्नुहुन्छ यो भव सागर भव भनेको के भौतिक
होइन भौतिक भनेको के अरे यो शरीरसँग सम्बन्धित होइन बाँचुन्जेल होइन हो क्या बाँचुन्जेल हो नि होइन त्यो बाँचुन्जेलसँग जे पनि चिजहरू सम्बन्धित छन् त्यसलाई भौतिक हुन्छ भनेको क्षणिक टेम्पोररी तर त्यस्तो त्यस्तो टेम्पोररी चिजको के छ अरे सागर छ एउटा घर मोटरसाइकल मात्रै होइन श्रीमान श्रीमती मात्रै होइन सागर छ अरे कुरिरहेछ कतिखेर यसलाई फसाउँ होइन टाइम टाइममा एडभर्टिजमेन्ट गरिरहेको हुन्छ टिभीमा आउँछ नि कलकेट त्यो यो गर्नुहोस् यो गर्नुहोस् ऊ गर्नुहोस् यस्तो गर्नुहोस् स्याम्पू यो स्याम्पू ऊ स्याम्पू होइन बुझ्नुभयो नि होइन त्यस्तै गरिकन एडभर्टिजमेन्ट के दिन्छ हामी कहिले कहीँ यसो जान्छौँ यसो विष्णु पादुका घुम्न जान्छौँ नि सलल्ल विष्णुमाथि बगिरहेको हुन्छ यो संसार वास्तवमा नराम्रो त होइन नि हरियाली हेर्नुहोस् हो कि कहिले कहीँ जुन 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 बेलामा हामीलाई आनन्द आउँछ नि त्यो बेलामा सोच्नुहोस् कि तपाईँ भ्रममा हुनुहुन्छ ठुलो भ्रममा हुनुहुन्छ छैन यो संसारमा आनन्द छैन त्यही भएर यसलाई के भनेको छ भव सागर कुनै पनि यस्तो ठाउँ छैन सागर भनेको के सानो ठाउँ होइन फेवाताल जत्रो होइन नि फेवाताल त यसो 10-15 मिनटमा एउटा टुप्पोबाट अर्को टुप्पोमा पुगिन्छ सागर भनेको टुप्पै नपुग्ने ठाउँ है टुप्पै छैन त्यसको छेउ पनि छैन टुप्पो पनि छैन होइन यो सागर भव सागर त्यो भव सागरबाट कसरी निस्किन सकिन्छ स्विमिङ गरेर सकिन्छ बोट बनाएर सकिन्छ सिपै बनाउनुहोस् न टाइटानिक नै बनाउनुहोस् न डुबिहाल्छ त्यो कुनै न कुनै बेला कति दिन चल्छ यार होइन डुबिहाल्छ होइन त एउटै मात्र उपाय के छ भगवान्ले के भन्नुभयो प्रपद्यते जो मेरो शरणमा आउँछ त्यो व्यक्तिको जुन भवसागर छ नि त्यो भवसागरलाई ऊर सानो बनाएर गाईको बाछाको खुरले जति खाल्टो पार्न सक्छ नि माटोमा त्यति खाल्टोमा जम्मा भएको पानी जत्रो बनाइदिन्छु नि अनि त्यसपछि मेरो भक्तले फुत्त उफ्रेर त्यसलाई पार्छ उफ्रिनु पनि पर्दैन एक पाइला मात्र यसो चाल्यो भने पाइला पनि ठुलो पाइला पनि चाहिँ गाईको बाछाको खुर कत्रो हुन्छ है इत्रु इत्रु होइन त भनेको मतलब होइन भगवान्को कृपाबाट त्यो भवसागर कत्रो हुन्छ त यति सानो बनाइदिनुहुन्छ कतिजना चाहनुहुन्छ त्यस्तो होइन त शास्त्रले के भनेको छ होइन कुनै पनि योगाले यो गर्न सक्दैन कर्मयोगा ज्ञान योगा ध्यान योगा तिनै चिजबाट यो सागर भवसागर त्यो गाईको बाछाको खुर जत्रो हुनेवाला छैन है बुझ्नुभयो नि कर्मयोग ज्ञानयोग ध्यानयोगमा के गर्नुपर्छ त्यो भवसागरमा हामी स्विमिङ गरेरै पार गर्नुपर्छ 100% त्यसमा कसैको पनि होइन तपाईँलाई होइन मतलब कृपा पाउने छैन आफ्नै मेहनतले गर्नुपर्छ होइन त्यसमा स्विमिङ खेलेर गर्दै गर्दै सकिन्छ कहिलेकाहीँ होइन स्विमिङ गर्नेहरू पनि देखेको छु इङ्ग्लिस च्यानलमा त्यो सागरमा स्विमिङ गर्नेहरू पनि छन् पागलहरू दुई चारजना होइन माउन्ट एभरेस्ट चढ्नेहरू छन् कति हो कति पागलहरू माउन्ट एभरेस्ट चढ्न जाने भनेर सोधेँ कि मैले एउटा साथीलाई साथीले के पागल भयो क्या दैवल नद्या दुखेको कहिले पाउनुहुन्छ होइन माउन्ट एभरेस्ट चढ्नु भने क्या होइन 50% मान्छेहरू मर्छन् त्यहाँ थाहा छ तपाईँहरूले होइन त्यो त त्यो पनि आज विदेशीहरू त रोयल्टी तिरेर 20,000-40,000 तिरेर जान्छन् के उनलाई मर्नको लागि पागल पनि होइन यो बुझ्नुभयो नि तर भक्ति योगा यस्तो स्पेसल चिज होइन यहाँ खडबाङ महाराजले जुन प्रोसेस दिनुभयो नि त्यो भक्ति योगा हो भक्ति योगामा के हुन्छ शरणमा गइन्छ शरणमा गयो भने के हुन्छ होइन यत्रो ठुलो सागरलाई यत्रो सानो बनाइदिनुहुन्छ त्यो हाम्रो मेहनतले होइन भगवान्को कृपा इच्छा अरे बिचरा अरे आउन खोजिरहेको छ र ठिकै छ नि त कहिले के हुन्छ भक्ति गर्दाखेरि के हुन्छ हामी जप राम्ररी गर्न सक्छौँ शुद्ध जप गर्न सक्छौँ होइन त के हुन्छ हाम्रो इच्छा पुरै 24 घन्टा हामी भगवान्को स्मरण गर्छौँ भगवान्को इच्छा गर्छौँ भगवान्लाई हामी प्रार्थना गर्छौँ हे भगवान् म तपाईँको सेवा गर्न चाहन्छु तर सक्दिनँ मेरो इन्द्रियहरू मेरो बुद्धि मेरो मन सबैले मलाई कता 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 कतातिर लान्छ तर म चाहन्छु भनेर तपाईँ इच्छा मात्र गर्नुहोस् तपाईँको कुनै पनि हालतमा होइन तपाईँले भनौँ न सपोज 100% गर्नुपर्ने ठाउँमा 10% 15% मात्रै गर्नुभयो
होइन तर शुद्ध किसिमले सिन्सियर किसिमले होइन गर्नुभयो तर के गर्ने तपाईँ कर्म थियो के थियो यो थियो ऊ थियो त्यसको कारणले गर्दा तपाईँ भक्ति कम्प्लिट गर्नु पाएन यदि तपाईँबाट भगवान् खुसी हुनुहुन्छ भने के गर्नुहुन्छ अन्तिम समयमा सर 15% मात्र छ सर के गर्ने सर ठिक छ नि त 85% मेरो तर्फबाट लाग्छ नि त छैन त्यस्तो केसहरू छ कि छैन कति छ कति छ जगाई मलाईको केसमा त 0% थियो 0.15 पनि होइन होइन सिधै 100% दिइदिनु होइन त्यसलाई के हुन्छ ग्रेस मार्क हुन्छ ऊ त्यो ग्रेस मार्कलाई होइन हाम्रो टिचरहरूलाई थाहा हुन्छ नि ग्रेस मार्क भनेर क्लासमा त यो राम्रै थियो विद्यार्थी तर जाँचमा किन कम गयो लौन त 2-4 मार्क्स थपिदिएर पास गरिदिने त्यसलाई ग्रेस हुन्छ ऊ त्यसलाई नै के हुन्छ कृपा भनेर हुन्छ त्यो अरू योगामा हुँदैन है भक्ति योगामा मात्र हुन्छ अलिकति आफ्नो मेहनत अलिकति भगवान्को कृपा बास फास्ट प्रोसेस फास्ट ट्र्याक 6 लेनको फास्ट ट्र्याक होइन त खडवाङ महाराज यहाँ भक्ति योगको कुरा गर्दैछ र तुरुन्तै अब यस पश्चात उहाँले सोच्नु भयो नि पुरै भक्तिमा लाग्नुहुन्छ खडवाङ महाराज कि शिल प्रभुपाद कि अनन्त कोटि वैष्णविन्द कि राम राम Krishna Hare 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 Rama Hare Rama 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 Hare Hare Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama Rama Rama